नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र चैरू। 2 वर्ष अघि आफूले चाहेको मान्छेलाई संवैधानिक नियुक्त दिन त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदमा एक लौटी गर्न अध्यादेश जारी गराए। ओलीको त्यो एक्सन विरुद्ध कांग्रेस त विरोधमा उत्रिने नै भयो। प्रचण्ड र माधव कुमार नेपालले पनि आपत्ति जनाए। संवैधानिक परिषदमा प्रतिपक्षी दलको नेता सभामुख पनि सदस्य हुने भएका कारण ओलीले आफूले चाहे अनुसारका मान्छेलाई नियुक्त दिन सकेनन्। त्यही भएर निर्णय गर्न सजिलो हुने गरी अध्यादेश ल्याएका थिए। ओलीको त्यो क्रियाकलापको घोर विरोधमा कांग्रेस उत्रियो। कांग्रेसीहरूले लोकतन्त्र नै धरापमा परेको भन्दै सडक तताए। आन्दोलनको आदि बेहरी नै ल्याउलाजै गरे। यो घटना भएको 2 वर्ष मात्रै भएको छ। ओलीले जे गरेका थिए त्यही बाटोमा कांग्रेसका शेरबहादुर देउबा हिँड्न थालेका छन्। उनले अहिले संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेर मनलाग्दी नियुक्तिको धन्दा गराउन खोजिरहेका छन्। संशोधन विधेयक राष्ट्रिय सभामै दर्ता गरिएको छ। हिजो केपी ओलीले जे गरे त्यसलाई कांग्रेसीहरूले लोकतन्त्रमाथिकै बलात्कार भनेका थिए। अहिले त्यही काम कांग्रेस आफैले गर्दा चमत्कार मानिदिनु पर्ने भएको छ। प्रधानमन्त्री देउबा संवैधानिक परिषदलाई प्रधानमन्त्रीको तजविजमा नियुक्ति दिन सकिने गरी संशोधन गर्न खोजिरहेका छन्, ताकि अख्तियार, लोकसेवा आयोग, अन्य आयोगहरू, राजदूत, न्यायालय जस्ता अङ्गहरूमा हुने नियुक्ति एक्लैले गर्ने चाहना देउबाको छ। राज्यका अति महत्त्वपूर्ण अङ्गहरूमा एक्लै नियुक्त गर्ने चाहना प्रधानमन्त्री शेरबहादुर देउबाको देखिन्छ। तर लोकतन्त्रमा यस्तो चाहना प्रधानमन्त्रीको हुनु भनेको संवैधानिक अङ्गका रिक्त पद बेचेर पैसा जम्मा गर्ने नियत हुनु बराबर हो। लोकतान्त्रिक मुलुकका कुनै पनि प्रधानमन्त्रीले यस्तो वैश्य चाहना राख्दैनन्। ओलीले संविधान मास्न लागे भनेर विकल्पमा जन्म भएको देउबा सरकारले गरेको यो कामलाई घटिया भनियो भने घटिया शब्दकै बेइज्जत हुन्छ। प्रचण्ड जस्ता क्रान्तिकारी, माधव नेपाल र उपेन्द्र यादव जस्ता विधि पद्धतिका हिमायतीहरूको साथ रहँदासम्म प्रधानमन्त्री देउबाले सायद संविधान नमाने पनि हुन्छ होला। दर्शकहरू, स्क्रिनमा हेर्नुहोस्। यी हुन् जनता समाजवादीबाट असार 20 मा कृषि मन्त्री बनेका मृगेन्द्र कुमार सिंह यादव। यादवलाई मन्त्रीका रूपमा प्रधानमन्त्री शेरबहादुर देउबाले नियुक्त गरेका थिए। सिंह ती व्यक्ति हुन् जो 74 सालमा प्रतिनिधि सभाका लागि भएको निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 4 बाट पराजित भएका थिए। अब संविधानको धारा 78 को उपधारा 4 मा जे लेखिएको छ त्यो पनि हेरौँ एकपटक। उपधारा 4 ले भन्छ, उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यकालमा उपधारा 1 बमोजिम मन्त्री पदमा नियुक्तका लागि योग्य हुने छैन। अर्थात् संविधान अनुसार मृगेन्द्र कुमार सिंहलाई मन्त्री बनाउनै मिल्दैन थियो। जुन सरकारले संविधानकै धज्जी उडाएर मन्त्री बनाउँदै हिँड्छ त्यस्तो सरकारले केपी ओली वा पञ्चायत वा अरू कुनै कालका प्रधानमन्त्रीको आलोचना गर्ने हैसियत राख्छ? यो तथ्य थाहा पाइसकेपछि लाग्छ हाम्रो देशमा शेरबहादुर देउबा, प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव यी 4 भाइले संविधान मान्दैनन्, ऐन टेर्दैनन्, कानुन पालना गर्दैनन्, नियमलाई त आफैले धोइ पखाली गरेर घाममा सुकाइदिन्छन्। यी त पञ्चायत कालका राजा भन्दा पनि माथिल्लो स्तरका छन्। यिनलाई यो देशको संविधानले पनि बाध्न सक्दैन। जनताले सडकमा मकै पोलेर बेच्दा तिनका गाडा उठाइन्छ, तर शासकले संविधान च्याते पनि हुन्छ, जलाए पनि चल्छ, हुन्छ जे उत्पात मचाए पनि हुन्छ, नङ्गा नाच्ने देखाए पनि हुन्छ। किनभने यी त जनताका प्रतिनिधि कम, शासक ज्यादा भए। के लोकतन्त्रमा यस्तै हुने हो त? यो प्रश्नको जवाफ के हो भने जुन देशमा लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गरिन्छ त्यो देशमा यस्तो हुँदैन। जहाँ गुण्डा र अपराधीहरूले शासन गर्छन् त्यहाँ मात्रै संविधान मिच्ने काम हुन्छ। हाम्रो देशका वर्तमान शासक गुण्डा त होइनन्, अपराधी पनि होइनन्, तर पनि शासन शैली गुण्डा राजको जस्तै छ। हामी लोकतन्त्र भनेर फगत राफ अलापिरहेका छौँ। केपी ओलीले आफू प्रधानमन्त्री हुँदा राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मार्फत ल्याएका थिए। ओलीले त्यसो गर्दा विज्ञप्ति निकालेर शेरबहादुर देउबाले ओली अधिनायकवादी र सर्वसत्तावादी भएको भन्दै विरोध गरेका थिए। जब देउबा आफै प्रधानमन्त्री भए 1 वर्ष पनि बित्यो। ओलीले अधिनायकवादी हुन ल्याएको विभागलाई देउबाले पनि प्रधानमन्त्री कार्यालयबाट फिर्ता पठाएनन्।
उदेक त यो कुरामा लाग्छ प्रधानमन्त्री देउबाबाट आफ्नै ज्यान सम्हालिन छाडेको छ, तर पनि सबै ओगट्ने तिर्सनाले छाडेको छैन। पार लगाउन नसक्नेहरूले ओगटेर मात्रै के राख्नु हो प्रधानमन्त्रीज्यू? अलिकति त शरम गर्नुस्। शरमलाई पनि तपाईँको शैली देखेर शरम लाग्न थालिसक्यो। आउनुहोस् सुरु गर्नु जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा आज पनि उपस्थित भइसकेका छौँ विशेष एपिसोडका साथमा। र आजको कार्यक्रममा बजेटमा भएको घुसपैठ सम्बन्धीको प्रकरणलाई हामी फलोअप गर्दैछौँ। अर्थ मन्त्रालयको सीसीटीभी फुटेज योजनाबद्ध रूपमा हटाइएको विषय यति बेला बाहिर आएको छ र हार्ड डिस्क रिकभरका लागि प्रहरी ल्याबमा पठाइने भएको छ। यसबीच संसदीय छानबिन समितिलाई मन्त्रालयका कर्मचारीहरूले समेत अनौठो किसिमका सुगा रटान शैलीमा बयान दिएको खुल्न आएको छ। यो विषयको विशेष फलोअप रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र यस्तै नेपालको पहिलो साइन्स क्याम्पस अमृत साइन्स क्याम्पसको दयनीय अवस्था पनि आजको कार्यक्रममा देखाउनेछौँ। राजनीतिक सङ्गठनहरूको अराजकताले क्याम्पस धराशायी बन्न थालेको छ र विद्यार्थीहरूको भविष्य बिग्रिने सम्भावना बढेको छ। यो विषय आजको कार्यक्रममा समावेश हुनेछ। र यस्तै वैदेशिक रोजगारीका लागि दुबई पुगेका मेघमान तामाङको उद्धार गर्न सफल भएका छौँ। मेघमान नेपाल फर्किएसँगै उनको परिवारको आँसुमा परिणत भएको छ। यो सफलतासँग जोडिएको विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। र यस्तै कस्तुरी बिना प्रकरणमा निर्दोष व्यक्तिलाई फसाउन खोजेको अनुसन्धानबाट खुलेसँगै शिव लिम्बू नाम गरेका व्यक्ति हिरासतबाट छुटेका छन्। यो अर्को सफलताको कथा पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। र यस्तै गत कार्यक्रममा समय अभावले प्रस्तुत हुन नसकेको विषय तिलोत्तमा नगरपालिकामा कोरोनाका बेला बाँड्नुपर्ने राहत कुहिएको विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ, जसका लागि हामीले हाम्रो माध्यम तपाईँका लागि खुला गरिसकेका छौँ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, गत आर्थिक वर्षमा विकासका लागि छुट्याइएको बजेट 57% मात्रै खर्च भएको छ। विकास बजेट खर्च गर्न भन्दा गठबन्धन जोगाउन मात्रै सरकारको चासो हुँदा यस्तो परिणाम आएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 78.27%ले तालीमा र 21.73%ले गालीमा मत जाहेर गर्नुभएको छ। यो मत परिणाम अनुसार विकास बजेट खर्च गर्न भन्दा गठबन्धन जोगाउनमा मात्रै सरकारको चासो हुँदा यस्तो परिणाम आएको हो भन्नेमा बढी मत परेको छ। अर्थात् 78.27% दर्शकहरूको मत तालीमा देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, केही सञ्चार माध्यमले संस्थागत र व्यक्तिगत गरिमामा आँच पुर्याएको भन्दै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले प्रेस काउन्सिलमा क्षतिपूर्तिको दाबीसहित कारबाहीको माग गरेको स्वाभाविक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। बजेट ल्याउने रात अर्थ मन्त्रालयमा बिचौलियाहरू प्रवेश गरेका हुन् कि होइनन् भन्ने प्रश्नको जवाफमा अर्थ मन्त्रालयका जिम्मेवार सबै उच्च पदस्थ कर्मचारीहरूले एकै स्वरमा घोकेको कण्ठ पारेको शैलीमा भनेका छन्, बजेट तयार पार्ने बेला मध्यरातमा अरू कोही प्रवेश गर्न सम्भव नै हुँदैन। यदि यस्तो हो भने 14 गते दिउँसो 2 बजेदेखि 15 गते दिउँसो 2 बजेसम्मको सीसीटीभी फुटेज किन मेटाइयो त? बिचौलिया प्रवेश गरेको खबर जेठ 31मा सार्वजनिक भएको थियो। विषय विवादित भएपछि अर्थ मन्त्रालयको काम भएका सामग्री, भिडियो, कागजात, प्रमाणहरू सुरक्षित राख्ने हो कि छानेर त्यही दिनको फुटेज चाहिँ मेटाउने हो त? बिचौलिया प्रवेशबारे छानबिन गर्न गठित संसदीय छानबिन समितिले आज केही महत्त्वपूर्ण निर्णयहरू पनि गरेको छ। समितिलाई अनुसन्धानमा केही बाधा पनि पुगेको बुझिएको छ। हेरौँ यो फलोअप रिपोर्ट। बजेट बनाउने क्रममा बाहिरी व्यक्तिहरूको घुसपैठका सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले अर्थ मन्त्रालयको सीसीटीभी फुटेज मेटिएको निष्कर्ष निकालेको छ। हार्ड डिस्क प्रहरीको फरेन्सिक ल्याबमा पठाइने घटना भएको दिनको फुटेज नभेटिएपछि संसदीय विशेष समितिको मंगलबारको बैठकले सीसीटीभीको हार्ड डिस्क नेपाल प्रहरीको फरेन्सिक ल्याबमा पठाउने निर्णय गरेको छ।
समितिले जेठ 14 गते मध्याह्न 2 बजेदेखि 15 गते मध्याह्न 2 बजेसम्मको सीसीटीभी फुटेज माग गरेको थियो। अर्थ मन्त्रालयले शुक्रबार सीसीटीभीको हार्ड ड्राइभ दिएको थियो, तर त्यो जेठको नभई असारको भएपछि समितिले आइतबार फेरि जेठको फुटेज दिन पत्र पठायो। सोमबार सीसीटीभीको हार्ड ड्राइभ नै अर्थबाट आए पनि त्यसमा घटना भएको दिनको फुटेज नभेटिएको जनाइएको छ। मंगलबारको बैठकमा विज्ञहरूले हार्ड डिस्क रिकभर गर्न सकिने सुझाव दिए। त्यसपछि हार्ड डिस्क नेपाल प्रहरीको फोरेन्सिक ल्याबमा पठाउने निर्णय गरियो। हार्ड डिस्कको अवस्था कस्तो छ अब त्यसमा पनि यो भर पर्छ। त्यसकारणले गर्दाखेरि यसलाई अलिकति विधि पुराएर चाहिँ गर्नको लागि सबैभन्दा उत्तम विकल्प भनेको नेपाल प्रहरी अन्तर्गतको यो फोरेन्सिक ल्याबमा पठाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने लाइनमा चाहिँ नि उहाँहरूले सुझाव दिनुभयो। यसअघि नै अर्थ मन्त्रालयले 13 दिनभन्दा बढीको फुटेज रेकर्डमा नरहने भन्दै उपभोक्ता हित संरक्षण समितिलाई पत्र पठाएको थियो। त्यसपछि कसरी मेटियो भनेर चर्को विरोध भएको थियो। बयान दिन जनार्दन शर्मालाई बुधबार बोलाइयो। सीसीटीभी फुटेज नै नभेटिएपछि निवर्तमान अर्थमन्त्री जनार्दन शर्मासँग बयान लिने सोमबारको कार्यतालिका समेत सरेको छ। छानबिन समितिले शर्मालाई बयानका लागि बुधबार बोलाउने निर्णय गरेको छ। छानबिन समितिमै प्रश्न 7 दिनसम्म ठोस तथ्य बाहिर आएन। बजेट चलखेल प्रकरणमा तत्कालीन अर्थमन्त्री शर्माले राजीनामा दिएकै दिन असार 22 गते छानबिन समिति गठन गरिएको थियो। समितिले असार 27 मा काम थालेको थियो, तर काम थालेको मितिदेखि 10 दिनको समय अवधि पाएको समितिले 7 दिन गुजारिसक्दा पनि ठोस तथ्य बाहिर ल्याउन सकेको छैन। छानबिन समिति अल्मल्याउन सुङ्गा रोटाई शैलीमा बयान। समिति सदस्यहरूले अर्थ मन्त्रालयका सचिव, राजस्व सचिव, बजेट महाशाखा प्रमुख, प्रशासन महाशाखा प्रमुख, आइटी इन्जिनियर लगायतका अधिकारीहरूसँग सोधपुछ गरेको थियो, तर अहिलेसम्म कसैले पनि बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नताबारे मुख खोलेका छैनन्। अर्थात् छानबिन समितिले अल्मल्याउन सबैले सुङ्गा रोटाई शैलीमा बयान दिएको भन्ने विषय बाहिर आएको छ। समितिमा रहेका अधिकांश सदस्यहरूले औपचारिक रूपमा कुरा गर्न चाहेका छैनन्। छानबिन समितिमा सांसदहरू खगराज अधिकारी, देव गुरुङ, प्रदीप ग्यावाली, भानुभक्त ढकाल, विमला विक, लक्ष्मणलाल कर्ण, शक्ति बस्नेत, सरोला यादव, सीताराम महत्तु, मानबहादुर विश्वकर्मा र सुरेन्द्र यादव सदस्य रहेका छन्। सांसद पुष्पा भुसाल उपसभामुख निर्वाचित भएपछि उनको ठाउँमा मानबहादुर विश्वकर्मा आएका छन्। आर्थिक वर्ष 2079-80 को बजेट प्रतिनिधि सभामा पेश गर्नुभन्दा अघिल्लो दिन राति अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिलाई प्रवेश गराई करको दर हेरफेर गरेको भन्ने विषयमा छानबिन गर्न संसदीय विशेष समिति गठन भएको थियो। सोही दिन माओवादी केन्द्रका नेता जनार्दन शर्माले अर्थमन्त्री पदबाट राजीनामा दिने घोषणा गरेका थिए। यो छानबिन समिति बनाउने कुरा मेरो कुरा थिएन, मैले व्यक्तिगत रूपमा गर्न सक्ने कुरा थिएन। आज सरकार र सम्मान्य सभामुखज्यूको पहलमा जो समिति भएको छ यसलाई मैले स्वागत गर्छु, धन्यवाद दिन्छु र यो छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ संसदीय विशेष छानबिन समितिका सचिव सुरेन्द्र अर्याल हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुरेन्द्र सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, अब सबैभन्दा पहिले त आजको बैठकले गरेका निर्णयहरू के हुन् सरस्वती यसबारे बताइदिनुहोस् न सर। आजको बैठकमा हामीले यो अर्थ मन्त्रालयको जुन छानबिन समितिले विगतदेखि नै अध्ययनको क्रममा चाहिँ यो जेठ 14 र 15 गतेको सीसीटीभी फुटेजसित सम्बन्धित विषय खोजिराखेको छ समिति। हजुर। र अर्थ मन्त्रालयबाट त्यो फुटेज चाहिँ डिलिट भइसकेको भनेर बारम्बार भनिरहेपछि उक्त फुटेजको सिस्टमै हाम्रो समितिमा पार भएको थियो। अब त्यो प्राप्त भएको सिस्टमलाई बाट सीसीटीभी फुटेज रिकभर गर्न सकिन्छ कि सकिँदैन भन्ने सन्दर्भमा हामीले आज त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान का एकजना विज्ञ र नेपाल प्रहरीको साइबर ब्युरो का एकजना विज्ञलाई आमन्त्रण गरिएको थियो। अनि उहाँहरूसँग चाहिँ समितिले जानकारी लियो, छलफल गर्यो र उहाँहरूले यो विषयमा यो सम्भावना छ, रिकभर हुने सम्भावना छ, त्यसलाई आवश्यक इक्विपमेन्ट अथवा सफ्टवेयरको चाहिँ आवश्यक पर्छ भन्ने गर्नुभयो र उपयुक्त स्थान कहाँ होला भन्ने दृष्टिकोणले चाहिँ छलफल गर्दाखेरि उहाँहरूकै सुझाव चाहिँ के छ भन्दाखेरि नेपाल प्रहरीको यो डिजिटल फोरेन्सिक ल्याब उपयुक्त स्थान हुन्छ भन्ने सुझाव उहाँहरूले दिनुभयो र त्यही सुझावमाथि छलफल गरेर चाहिँ समितिले यो सिस्टम चाहिँ नि एनजिआर र त्यसभित्रको चाहिँ डिस्क, हार्ड डिस्क सहित यो सीसीटीभी फुटेज रिकभर गर्नको लागि चाहिँ यो फोरेन्सिक डिजिटल
ल्याबमा चाहिँ पठाउने निर्णय गरेका छ। सर अब जस्तो यसको टाइम फ्रेम के हुन्छ यो सिसिटिभी फुटेज रिकभर गर्नका लागि जुन सफ्टवेयर मार्फत गर्ने भनिएको छ यसबारे विज्ञहरूले के बताएका छन् यसको टाइम फ्रेम कति समयमा रिकभर हुन्छ जानकारी दिए अनुसार हजुर अब यो करिब 2 देखि 3 दिनसम्ममा चाहिँ नि रिकभर हुने रहेछ भने चाहिँ 2 देखि 3 दिन भित्रमा चाहिँ हुन सक्छ भन्ने कुरा गर्नुभएको छ। हजुर आज अब रेड आवरमा चाहिँ डिसिजन भयो त्यो सिस्टम चाहिँ हामीले डिभाइस चाहिँ पठाउन आज सकेनौँ। भोलि कार्यालय समय खुलेपछि फर्स्ट आवरमै चाहिँ यो पठाउने हस्तान्तरण गर्ने कार्यक्रम छ र गइसकेपछि अब त्यहाँ प्रक्रियामा जाला अब त्यो हिसाबले पनि 2-3 दिन पछि लाग्ने देखियो। अब अर्थ मन्त्रालयको सिसिटिभी फुटेज त हटाइयो भने मेटाइयो भने अरू मन्त्रालयका सिसिटिभी फुटेजबाट पनि कोही आएको कोही प्रवेश गरेको सडकमा देखिएको अथवा गाडीबाट आएको त्यस्तो केही किसिमको देखिने बारे तपाईँहरूले त्यो कभरेज हुने खालको त्यसतर्फ पनि तपाईँहरूले ध्यान दिनुभएको छ कि छैन मन्त्रालयभित्र अरू मन्त्रालयहरूबाट? त्यसलाई मैले थोरै करेक्सन गर्न चाहन्छु। अब हटाइयो मेटाइयो भन्ने कुरालाई अहिले हामी त्यो दृष्टिकोणले भन्नुभन्दा पनि उहाँहरूको भनाइअनुसार हाम्रो त्यो सिसिटिभी जुन एउटा त्यो डिभाइसको कृषिकै नै 13-16 दिनको मात्र थियो। त्यो पछि पुराना चाहिने डेटाहरू चाहिँ सबै डिलिट हुँदै जाने नयाँ थपिँदै जाँदाखेरि भन्ने खालको उहाँहरूको जिकिर भएको नाताले अब यो अटोमेटिक चाहिँ त्यही उहाँहरू भनेअनुसारै क्षमतै त्यति हो वा अब हटाइएको मेटाइएको त्यो त पछि करेक्सन पछि थाहा होला। अब रिपोर्ट कस्तो आउँछ फरेन्सिक ल्याबबाट त्यो अहिले मैले भन्न सक्ने स्थिति भएन। तपाईँले भने जस्तै जस्तो सिसिटिभी फुटेजलाई संरक्षण गर्ने जुन कार्यविधि छ गृह मन्त्रालयले जारी गरेको करिब 3 महिना राख्नु पर्ने भन्ने जुन व्यवस्था छ त्यो व्यवस्था चाहिँ सबै निकायले कसरी लागू गरेका छन् भनेर अब यसले एउटा सबै निकायलाई चाहिँ नि एउटा पाठ सिक्ने मौका पनि हो र भइ नभएको चाहिँ नि निगरानी अनुगमन गर्ने चाहिँ उचित समय पनि हो भन्ने मलाई लाग्छ। हजुर अब यो छानबिन समितिका सदस्यहरूले अनुसन्धानमा अर्थ मन्त्रालयले चाहिँ सहयोग गरेन भन्ने खालको गुनासो पनि गर्नुभएको छ कतिपय सदस्यहरूले, त्यस्तो हो त? अर्थ मन्त्रालयले के गरेन? अर्थ मन्त्रालयले यो छानबिनका क्रममा यो अनुसन्धानका क्रममा तपाईँहरूलाई राम्रोसँग सहयोग गरेन भन्ने किसिमको गुनासोहरू आइरहेको छ। यसमा तपाईँले भनेको एउटा कुरा के भने हजुर जानेर नजानेर जस्तो भनौँ न सिसिटिभी फुटेज छैन भन्ने कुरा पनि सुरुमै उहाँहरूले स्पष्ट छ या छैन भनेर चाहिँ भनिदिएको भए समितिले यो 3-4 दिनसम्म चाहिँ नि छ कि छैन भनेरै खोजिरहने कुरामा चाहिँ अल्झिनु पर्ने थिएन भन्ने कुरा चाहिँ सत्य हो। अब उहाँहरूले इन्टेन्सनल्ली सहयोग गर्नु भएन भन्ने पक्षमा त म चाहिँ छैन। तर पनि जुन रफ्तारमा हामीले काम गर्न खोजिराखेका थियौँ अथवा समितिको जम्मा 10 दिनको चाहिँ भित्र चाहिँ हामीले प्रतिवेदन पेश गर्नुपर्ने हाम्रो समय असाध्यै चापमा थियौँ। त्यो चापलाई ध्यान दिएर काम गर्नको लागि अनि जुन गतिमा चाहिँ हामीले आवश्यक कागजात प्रमाणहरू प्राप्त गर्नुपर्ने हो, जुन गतिमा हामीले मागेका चाहिँ प्रमाण अथवा ती सिसिटिभी फुटेजसित सम्बन्धित चाहिँ नि विषयवस्तुहरू चाहिँ एउटा भनौँ न मौखिक रूपमा पनि जानकारी आउनुपर्ने हो अथवा लिखित रूपमा जानकारी आउनुपर्ने हो। केही ढिलासुस्ती भएको चाहिँ अवश्य हो। अब यसलाई असहयोगै गएको भनेर चाहिँ अब भनिहाल्नुपर्ने अवस्था हो कि होइन त्यो त अब यसलाई यसरी बुझ्न सकिन्छ। त्यसो भए अब 22 गते जेठ 22 गते समिति बन्यो, 27 गतेबाट यहाँले अनुसन्धान थालनी गर्नुभयो र अहिले अब विशेष गरी 3 गते भइसकेको छ। यो अवस्थासम्म तपाईँहरूलाई 10 दिनको जुन म्याच छ अनुसन्धान सकाउनु पर्ने, यो म्याचसम्म तपाईँले अनुसन्धान सकाउन नसक्ने स्थिति छ, समय थपिन सक्ने स्थिति छ भनेर बुझ्दा हुन्छ त? सकिन्छ? अब त्यो त सिधै पनि अनुमान गर्न के सक्नुहुन्छ भने हजुर भोलि बल्ल सिसिटिभी फुटेज रिकभरको लागि चाहिँ हामीले मैले भनेको स्थानमा चाहिँ अब जारी छ है। अब उहाँहरूले भनेअनुसार पनि विज्ञहरूले भनेअनुसार पनि 2 देखि 3 दिन लाग्छ यसलाई फाइन्ड आउट गर्न भन्ने कुरो गर्नुभएको छ। हजुर त्यो नआएसम्म समितिले अब कङ्क्रिट रूपमा चाहिँ नि प्रतिवेदन लेख्न सक्ने अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि पर्सि त हाम्रो अन्तिम मिति नै हो। त्यो दृष्टिकोणले हेर्दाखेरि अब यी सबै प्रक्रिया पुर्याउँदै पनि अब पछिको म्याच त त्यसै पनि गुज्रिने देखिहाल्यो। अब यसो भनिरहँदाखेरि समितिले तपाईँलाई अब जानकारी पनि होला, मिडियाका साथीहरूले धेरै मैले अब सकेसम्म सूचना दिन मिल्नेसम्म समिति सचिवको हैसियतले दिन मिल्ने सूचनाहरू मैले रेगुलर रूपमा प्रवाह गरेकै पनि छु। यहाँ जानकारी पनि हुनुहुन्छ। हामीले समितिका बैठकहरू शनिबार पनि नभनी
दिनमा चाहिँ नि लगातार 9 घन्टा 10 घन्टासम्म पनि बैठक बसेका छौँ। शनिबार आइतबार हरेक दिन चाहिँ बैठक गर्दा बस्दै नियमित प्रक्रिया पुर्याउँदै पनि यो समय चाहिँ गुजिरहेको छ। तर एउटा कुरा के पनि बाहिर आएको छ भने हामीले यसो बुझ्दाखेरि नि मन्त्रालयका कर्मचारीहरू सबै मिलेर चाहिँ एउटै खालको एकै स्वरको चाहिँ जवाब दिएका छन्। उनीहरूले घोकेको जस्तो सुगा रटान गरे जस्तो एउटा किसिमको चाहिँ उहाँहरूको जवाफ आयो भन्ने पनि बुझिएको छ। यो कुरामा कतिको सत्यता छ? होइन, यसमा दुईटा एङ्गलले हेर्नुहोस्। अब एउटा कुरा भएकै कुरा त्यही हो, उहाँहरू त्यसमा चाहिँ एकदम स्पष्ट हुनुहुन्छ भने अब बोल्ने अथवा प्रस्तुत गर्ने शैली फरक भए पनि कन्टेन्ट हिसाबले एउटै आयो भन्नेदेखि उहाँलाई चाहिँ अन्यथा लिन नहोला। तर अब तपाईँले जस्तो भनौँ न, अब तपाईँले जुन अहिले जिज्ञासा राख्नुभयो त्यो जिज्ञासालाई पुष्टि हुने गरी सोधिएका केही जवाफहरूमा चाहिँ करिब करिब सबै पक्षको चाहिँ एउटै आशय व्यक्त हुँदाखेरि भएकै यथार्थ हो नि त। अब त्यहाँभन्दा फेरि डेभिएट खालको चाहिँ नि अब कुरा आउने हामीले अपेक्षा गर्नु पनि हुँदैन। होइन भने चाहिँ नि अब कतिपय विषयमा चाहिँ अब सबै जति पनि हाम्रा सरकारवाला पक्ष कर्मचारीहरूलाई चाहिँ सोधपुछ भयो, एउटै खालको चाहिँ नि जवाफ आएको चाहिँ त्यो सत्य हो। अब त्यसलाई तपाईँले पोजिटिभ लाइनबाट हेर्नुहुन्छ कि नेगेटिभबाट हेर्नुहुन्छ त्यो विश्लेषण गर्ने कुरा तपाईँ। तर मानौ अब भोलिको दिनमा सिसिटिभी फुटेज रिकभर भयो र त्यसमा चाहिँ कोही बिचौलिया प्रवेश गरेकै देखियो र जुन कुरा बाहिर आएको छ यो सत्य नै साबित भयो भने अहिले एउटै किसिमको जवाब दिने यी कर्मचारीहरूलाई कारबाही हुन्छ कि हुँदैन? होइन, त्यो त तपाईँले अब आफै बुझ्नुहोस् न। अब संसदको संसदीय विशेष जुन विशेष छानबिन समिति छ त्यसमा उहाँहरूले आएर जुन कन्फिडेन्सका साथ यो हुँदै होइन भनेर चाहिँ नि त्यहाँ आफ्नो भनौँ न जवाब प्रस्तुत गर्नुभएको छ। अब त्योभन्दा विपरीत हुने गरी तपाईँले भने चाहिँ त्यस्तो खालको भनौँ न रिजल्ट देखा पर्यो भने त पक्का पनि अब कारबाहीको कुरा त मैले नगरौँ, अप्ठ्यारो परिस्थिति चाहिँ पक्का पनि सिर्जना हुन्छ। ठिक छ। अब एउटा अर्को जिज्ञासा नि, जस्तो पूर्व सचिवहरूलाई पनि बयानका लागि भनेर बोलाउने भन्ने कुरो रहेछ होइन, यो पूर्व सचिवहरूलाई बोलाउनु पर्ने आवश्यकता चाहिँ किन पर्यो यसबारे पनि अलिकति स्पष्ट पारिदिनुहोस् न। होइन, पूर्व सचिवलाई त भोलिकै पहिलो 5 बजेकै बैठकमा बोलाउने कुरा सत्य हो, यो आज डिसिजन भइसकेको छ है। अब यसको आवश्यकता भने के भने कतिपय बजेटलाई विश्वसनीय बनाउनको लागि, यसको पवित्रता कायम गर्नको लागि, स्वच्छता कायम गर्नको लागि विगतमा के कस्ता अभ्यास थिए अथवा अहिले जस्तो एउटा बजारमा भनौँ न जुन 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 सन्दर्भले गर्दाखेरि चाहिँ यत्रो विशेष छानबिन समिति गठन गर्नु पर्यो, अनधिकृत व्यक्ति प्रवेश गरेको सन्दर्भ जोडेर चाहिँ नि हो। अब कतिसम्म चाहिँ बाहिरका मान्छेहरूको चाहिँ नि सुझाव लिन सकिन्थ्यो, कुन हदसम्म लिन सकिन्थ्यो, कुन समयसम्म मान्छेहरू प्रवेश गर्थे अथवा कतिसम्म इन्टरटेन थियो, कसरी चाहिँ हिजो विगतका चाहिँ बजेटका अभ्यासहरूमा चाहिँ स्वच्छता कायम गरेको थियो, कसरी चाहिँ विश्वसनीयता थियो भन्ने कुरा, त्यहाँको कल्चर, त्यहाँको अभ्यास, त्यहाँका सिस्टमहरूको बारेमा चाहिँ नि पनि जानकारी पनि लिउँ भन्ने दृष्टिकोणले पूर्व सचिवज्यूहरूलाई बोलाइएको। हस्, यो समय र महत्त्वपूर्ण जानकारीका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। ल, मलाई पनि अब यो अहिले भइरहेका यो जुन राष्ट्रकै एउटा ध्यान खिचेको जुन महत्त्वपूर्ण विषय छ यसमा चाहिँ नि केही जानकारी राख्ने मौका दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद सर। दर्शक महानुभावहरू, यस प्रकरणको पछिल्लो अपडेट के छ, छानबिन समितिले के छानबिन गरिरहेको छ र यसको प्रगति विवरण के छ, यो सम्पूर्ण अपडेट दर्शकहरूलाई हामीले दिने प्रयत्न स्वरूप यो रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ र छानबिन समितिका संसदीय विशेष छानबिन समितिका सचिव सुरेन्द्र अर्यालसँग कुराकानी पनि गऱ्यौँ। दर्शक महानुभावहरू, विशेष गरी के पनि टिप्पणी भइरहेको छ भने 3 महिनासम्म राख्नुपर्ने सिसिटिभी फुटेजहरू 13 दिनमै जुन किसिमले मेटाइएको छ यो शङ्कास्पद छ भन्ने किसिमको मानिएको छ र अहिलेसम्मको जुन घटनाक्रम छ यो घटनाक्रम हेर्दा भए जति प्रमाणहरू सबै मेटाएर अनि मात्रै छानबिन समिति बनाएर छानबिनका लागि मार्ग प्रशस्त गरेको हो कि भन्ने किसिमको प्रश्न पनि उठेको छ। यद्यपि छानबिन समितिप्रति हामी विश्वास गरौँ र यसले निकाल्ने परिणाम के हुन्छ यो आगामी दिनमा दर्शकहरूलाई पक्कै पनि थाहा हुनेछ, त्यो विषयलाई पनि हामी फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। 18 महिनादेखि दुबईमा रोकिएका आफ्ना बाबुलाई नेपाल फिर्ता ल्याउन हार गुहार गर्ने एक 8 वर्षका छोराको चाहना पूरा भएको छ। दोलखाका मेघमान तामाङ हप्तौँको प्रयासपछि सोमबार नेपाल फर्किएका छन्। उनलाई नेपाल फिर्ता गराउन नेपालका दलाल रामप्रसाद पाण्डे र दुबईमा रोजगारी दिने कम्पनीका सञ्चालक भनिएका झापाका देवेन्द्र गौतमले टिकट समेत काटिदिएनन्। नियत वा संयोग के हो भन्न सकिएन, तर मेघमान दोलखा समाजको सहयोगबाट नेपाल फर्किए। बाबुलाई फिर्ता गराइदिनु भन्दै 8 वर्षका छोरा हाम्रो कार्यालयमै आएर रोएका थिए।
निकै प्रयासपछि नेपाल फर्किन पाएका मेघमान तामाङ सम्बन्धी फलोअप स्टोरी अबको यो रिपोर्टमा। दुबईमा अलपत्र दोलखाका मेघमान तामाङ सोमबार स्वदेश फर्किएका छन्। कार्यक्रम सीधा कुरा जनतासँगको पहलमा सकुशल नेपाल फर्किएपछि मेघमानको परिवारमा पनि खुसियाली फर्किएको छ। दुबईमा कुनै काम बिना कष्टपूर्ण ढङ्गले अलपत्र अवस्थामा रहेका पतिको फिर्तीको माग गर्दै सुमित्रा तामाङ विभिन्न सरकारी निकाय पुगेकी थिइन्। सुमित्रा जहाँ जहाँ पुगिन अधिकांश निकायले ठोस पहल गरिदिएनन्। कार्यक्रम सीधा कुरा जनतासँगको सम्पर्कमा मेघमानकी पत्नी सुमित्रा आएपछि नेपालबाट दुबई पठाउने दलाल रामप्रसाद पाण्डे र दुबईमा काम दिने देवेन्द्र गौतमलाई निरन्तर दबाब दिएपछि सोमबार मेघमान नेपाल फर्किए। सुरुमै मेरो छोराले मलाई एउटा खाता लाएर अङ्गलो मारेर हैन मेरो बाबालाई भनेर स्वागत गर्नु पुगेको थियो। अनि रोएर मैले अब अङ्गलो मारेर बोकेर हैन यस्तै भएछ। बाबु कस्तो लागिरहेछ तिमीलाई अहिले बाबाको काखमा बस्न पाइरहेछ तिमी हैन? बाबा नेपाल आओस् भन्ने चाहिरहेको थियो तिमीले, कस्तो लागिरहेको छ अहिले? मलाई अहिले राम्रो लागिरहेछ। राम्रो लागिरहेको छ। बाबाको काखमा बस्न पाउँदा खुसी छौ? खुसी छु। बाबासँग भेट हुन्छ जस्तो लाग्थ्यो पहिले कुरा गर्दाखेरि? लाग्दैन थियो। म यति चाहन्छु मेरो बाबा छिटो आओस् अनि मेरो बाबा छिटो निक्लोस् भनेर चाहन्थेँ। अहिले निक्लिनु भयो अनि मलाई खुसी लाग्यो। दुधे बच्चासहित काठमाडौँमा भौँतारी रहेको यो परिवारको पीडा यस्तो थियो। हजुरलाई उद्धार गर्नको लागि हामी त यहाँ आएको छ। हस्। 8 वर्षीय मेघमानका छोराको दुःखको आँसु र यो खुसीको आँसुले धेरैलाई भावुक बनाउँछ। तपाईँ निक्लिने भनेर प्रार्थना गरेर त्यो त ऊ चाहिँ भन्छ भगवान्ले हाम्रो बाधा सुन्नु भएन बाबा। अब खुसी हुनुपर्छ है बाबा आयो। अब बाबा आयो नि। बाबाले के ल्याइदिनु भयो अनि? के ल्याइदिनु भयो? के ल्याउनु भएको छ? बहिनीलाई डल ल्याइदिनु भएको थियो अनि मलाई चाहिँ चक्लेटहरू ल्याइदिनु भएको थियो। मैले आफ्नो साथीहरूलाई नि भनेँ अनि म त के भन्छ साथीहरूले अब तिम्रो बाबालाई हाम्रो जस्तै साइकल किनिदिनु भयो अनि म त के भन्छ हामी सबै मिलेर साइकल चलाउँ भनेर भन्नुभएको थियो। मैले अनि साथीहरूलाई नि भने अन्त के भन्छ मलाई तिमीहरू जस्तो साइकल चाहिएन मेरो बाबा भए पुग्छ भनेर भने। मेघमानलाई नेपाल फर्काउन त्यहाँका एजेन्ट देवेन्द्र गौतमले 2 पटक टिकट काटे पनि विभिन्न कारणले रोकियो। पहिलो पटक विमानस्थल ढिलो पुर्याइदिँदा मेघमान आउन पाएनन्। दोस्रो पटक पासपोर्ट हराएको भनेर मेघमान आफैले त्यहाँको सरकारी निकायमा दिएको निवेदन बाधक बन्यो। तेस्रो पटक चाहिँ दोलखाली समाजले टिकट काटिदिएपछि मेघमान नेपाल फर्किन पाए। दोलखा बेगु गाउँपालिका वडा नम्बर 3 बुलुङका मेघमान 18 महिना अघि भिजिट भिसामा दुबई पुगेका थिए। दुःख भयो मलाई पनि यता बालबच्चा पाल्नलाई धेरै दुःख भयो हैन। अब सब कुरा अब हामी त अब दिनभरि मजदुर काम गरेर बेलुका खान छाक तार्नु पर्ने हुन्छ, बालबच्चा पढाउनु पर्यो हरेक हुन्छ नि त। अनि अब पैसा मैले अब यताउता साथीभाइलाई सारसफाइ गरेर हरेक ठाउँमा मैले ऋण गरेर चाहिँ बालबच्चा पालिरहेको छ। अब उनीहरूले त अब देखेको छैन नि त त्यो त। बाबा आउँदाखेरि त धेरै अब खुसी भयो नि। अब धेरै भएको थियो नभेटेको नदेखेको। अब हामीले रहरै मेटिसकेको थियो बाबा आउनुहुन्न होला भनेर हैन। आउनुभयो धेरै खुसी लाग्यो। 77 माघमा सेक्युरिटी गार्डका लागि उनी दुबई पुगेका थिए। रामप्रसाद पाण्डे नामक दलालले 90,000 तलब हुने भन्दै 3.5 लाख रुपियाँ असुली गरेका थिए। तर परिवारको गर्जो टार्न सहज होला भनेर दुबई पुगेका मेघमानले न त भने अनुसारको काम पाए न भने अनुसारको तलब सुविधा नै। त्यसपछि मेघमानका दुःखका दिन सुरु भए। परदेशमा उनको बिचल्ली भयो, स्वदेशमा परिवारको रुवाबासी। 15 दिनको सुत्केरी श्रीमती छोडेर मेघमान विदेशिएका थिए। 18 महिनाको कष्टपूर्ण दुबई बसाइमा आफूले भोगेको दुःखको अनेकन कहानी मेघमानले हामीलाई सुनाए। उसले मलाई चाहिँ 9 महिनासम्म चाहिँ तपाईँको एकदम रुममा चाहिँ मलाई त्यसो सुताएर राखेको छ। उसले चाहिँ तपाईँको बाहिर जानुलाई मलाई पासपोर्ट थिएन, केही छैन। अब खल्लीबल्ली रूपले राखिदियो। तपाईँको कि त मेरो 9 महिनाको चाहिँ उसले मलाई पैसा दिनु पऱ्यो
सेलारी दिनु पऱ्यो उसले, होइन भने यो एजेन्टलाई चाहिँ नेपाल निकाल्नै पर्छ सर, जसरी भन्छ उसलाई निकाल्नै पर्छ, अब उसलाई कारवाही गर्नै पर्छ। मेकमान र उनको परिवारले नेपाल फर्किन सहयोग गर्ने दोलखाली समाज र न्युज 24 टेलिभिजनलाई धन्यवाद दिएका छन्। पासपोर्ट नै कब्जा गर्ने दलालले 2 लाख दिन धम्क्याउँथे। नेपालका एजेन्ट रामप्रसाद पाण्डेलाई नेपाल फर्काइदिन अनुरोध गर्दा सधैँ पछि भन्दै पन्छ्याउँदै आएका थिए। उनको पासपोर्ट समेत नेपाली साउ झापाका देवेन्द्र गौतमले कब्जा गरे र मेकमानलाई बन्धक जस्तै बनाए। उनलाई घर जाने भए 2 लाख रुपियाँ बुझाएर पासपोर्ट लैजानु भन्ने गरिन्थ्यो। बस्ने त्यस्तै रहेछ, अब भिजिटमा लाने मान्छे थोपा नि त्यहाँ त अब तपाईँको मानवको अस्तित्वै नगर्ने ठाउँ रहेछ कि त्यहाँ चाहिँ एकदम जहाँको नि मान्छे लगेर चाहिँ त्यहाँ थोपार्दो रहेछ आजमानमा। त्यहाँ बसेपछि तपाईँको यताउता दायाँ बायाँ गर्ने ठाउँ छैन। अब अलिकति दायाँ बायाँ गरे कि अब ज्यान गुमायो भने। तामाङ परिवारलाई यस्तो बिल्लीबादको अवस्थामा पुर्याउने व्यक्ति झापाका यी देवेन्द्र गौतम हुन्। हामीले बारम्बार फोन र मेसेज गर्दा पनि यी व्यक्तिले पटक झुट बोले, नक्कली टिकट बनाएर हामीलाई पनि पठाए। तर मेकमान अन्ततः मनकारी साथीभाइ र आफ्नै पैसाको सहयोगबाट सकुशल स्वदेश फर्किएका छन्। नेपालका एजेन्ट रामप्रसाद पाण्डेले पैसा फिर्ता दिने आश्वासन दिएको भन्दै उनीहरूले पैसा फिर्ता पाउनुपर्ने माग गरेका छन्। दर्शकहरू, बुबालाई भेट्न व्याकुल भएको एउटा बच्चालाई उनका बाबुसँग प्रत्यक्ष रूपमा भेटाइदिने धोको पुरा भएको छ। यो परिवारको आँसुलाई हाँसोमा परिणत गर्ने हाम्रो सानो प्रयास सफल भएको छ। यसका लागि सबै सहयोगी मनहरूप्रति धन्यवाद। यो कार्यक्रमप्रति सुरुवाती दिनदेखि दर्शकहरूले गर्नुभएको विश्वासमा एक रत्ती पनि कमी आएको छैन। तपाईँहरूको विश्वासलाई कायम राख्न हाम्रो सत्कर्म पनि जारी छ। यसका निम्ति हाम्रो टिमले न्युज 24 टेलिभिजनले कुनै कसर पनि बाँकी राख्ने छैन। विशेष गरी न्याय पाइने आशा बोकेर हाम्रो कार्यालयसम्म आउनुहुने र कार्यक्रमप्रति विश्वास कायम राख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हात जोडेर नमन पनि गर्न चाहन्छु। कार्यक्रममा पालो भएको छ ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, 100 विद्यार्थी रहेको काठमाडौँको एक सरकारी क्याम्पसको होस्टेलको विद्युत महसुल एक हिउँदको कति जति होला? प्रति विद्यार्थी मासिक 1000 खर्च भए पनि 3 महिनाको 3 लाख वा बढीमा 6 लाख रुपैयाँ भन्दा बढी महसुल उठ्ने देखिँदैन। अमृत साइन्स क्याम्पसको होस्टेलको विद्युत महसुल नै 56 लाख उठेको छ। होस्टेल हो कि विद्युत दुरुपयोग केन्द्र? प्रसङ्ग निकै अनौठो छ। त्योभन्दा पनि अमृत साइन्स क्याम्पसलाई प्रमुख राजनैतिक दलहरूले विद्यार्थी राजनीतिको अखडा बनाइदिएका छन्। क्याम्पसमा शिक्षाभन्दा बढी राजनीति हुन्छ। जीर्ण भवनका कक्षा कोठामा पानी चुहिएर आहाल हुने गरेको छ। नयाँ भवन बनाउन बजेट विनियोजन भएको थियो। भवन बन्ने कुनै छाँटकाट छैन। विद्यार्थीहरूको गुनासोका आधारमा तयार पारिएको विशेष रिपोर्ट हेरौँ। यो दृश्य नेपालको पहिलो विज्ञान क्याम्पस अमृत साइन्स क्याम्पस अस्कलको हो। 6 दशक बढीको गौरवमय इतिहास बोकेको यो क्याम्पसको अहिलेको दुरावस्था यी दृश्यले बयान गर्छ। कुनै समय विज्ञान विषयको पढाइमा उत्कृष्ट कहलिएको र प्रविधिदेखि राजनीतिसम्मका क्षेत्रमा अगुवाई गर्ने जनशक्ति उत्पादन गरेको यो क्याम्पस पछिल्लो समय धाराशायी बन्न थालेको छ। काठमाडौँको 16 खुट्टेमा रहेको क्याम्पस हाताभित्र प्रवेश गर्ने बित्तिकै दिक्क लाग्दा दृश्यहरू देखिन्छन्। पानीको आहालमा पढ्छन् विद्यार्थीहरूले झाडी पन्छ्याउँदै कक्षा कोठामा पुगेर उभिएर पढ्नुपर्छ। झरीको बेला त पानी चुहिएको स्थान छलेर उभिनुपर्छ। 72 सालको विनाशकारी भूकम्पमा क्याम्पसको भवन चिराचिरा परेको थियो। जीर्ण भवनले अहिले पनि पानी छल्न सक्दैन। बर्सातमा जताततै चुहिन थालेको छ। पानी परेपछि पुस्तकालय र ल्याब आहाल बन्छ। त्यही चुहिने कोठामा विद्यार्थीहरू पढ्न बाध्य छन्। भूकम्पले असर गरेको भवनलाई पनि पुनर्निर्माण गर्न सक्ने यहाँ लाइब्रेरीको कुराहरू छ। अनि त्यसपछि अरू क्लासमा पनि पुरै पानी जमिरहेको पानी परेको छ। अब भित्र चाहिँ आल बनेको छ। त्यहाँ चाहिँ अब पढ्ने ठाउँ अब आल बन्ने छ। त्यस पछाडि चाहिँ अब विभिन्न किसिमका चाहिँ अब समस्या छन्। अब यहाँ क्याम्पसमा कक्षा कोठा पनि पर्याप्त छैनन्। भएका कतिपय कोठा पनि झाडीभित्र छन्। कोठा अभाव भएकै कारण केही कक्षाहरू होस्टेलका कोठामा पनि हुने गरेका छन्। सीएसआईटी र बीआईटी का ल्याबमा मुस्किलले 10 वटा कम्प्युटर चल्छन्। अधिकांश कम्प्युटरको मोनिटर मात्र छन्, सीपीयू छैनन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यत्रो देख्दाखेरि चाहिँ टन्नै कम्प्युटरहरू देखिन्छन्। तर म यहाँ मेरो अन्य साथीहरू 2 जना मिलेर एउटै कम्प्युटर चलाउनु परिरहेको छ। यो सबै कम्प्युटरहरू नचल्ने कम्प्युटरहरू हुन्। सिपियू एकतिर छ, किबोर्ड एकतिर छ। कुनै पनि कम्प्युटरहरू यहाँ चल्दैन। धेरै चल्ने भनेको यहाँ 1 2 3 4 5 6 7 वटा जति कम्प्युटर लगभग चल्छन्।
खानेपानी छैन, क्लासहरू यस्तो छ, सबै लेउलाएको छ, टिचरले पढाउँदाखेरि क्लासमेटसम्म चाहिँ सुन्दैन। ठुलो क्लास छ, एउटा स्पिकर राख्यो भने राम्रो हुन्थ्यो होइन, छैन। त्यही बन्द भएको भइ गर्छ, कहिले केले हुन्छ, एकदम पोलिटिकलले त्यो कुराहरूले अफेक्ट गरिरहेको छ कलेजमा। यसमा चाहिँ के हुन्छ भन्दाखेरि धुलोहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ मलाई एलर्जी छ होइन, एकदम रुगा लाग्ने हुने चाहिँ हुन्छ है मलाई चाहिँ। अनि अब क्लास यस्तै छ, बस्नु चाहिँ मन लाग्दैन होइन। अब त्यस्तै उसले भने जस्तै हो, अब अगाडि म्यामले पढाउनु भयो नि यहाँसम्म केही पनि सुनिँदैन, बुझिँदैन। उता लाइब्रेरियनहरू ज्यान जोखिममा राखेर ड्युटी गर्नु परेको बताउँछन्। एकछिन दर्केर पानी पर्यो भने पानी चुइन थाल्छ, यस्तो धरा भवनमा ज्यान जोखिममा राखेर काम गर्नु परेको छ। होस्टेलको बिजुलीको बिल 56 लाख। 70 जनाको लागि बनाइएको अस्कल क्याम्पसको होस्टेलमा अहिले 100 भन्दा बढी विद्यार्थी बसिरहेका छन्। पढाइ सकिए पनि बस्न नछोड्ने, अत्याधिक विद्युत खपत गराइदिने लगायतका समस्या होस्टेलमा छ। होस्टेलको मात्र एक हिउँदी याममा 56 लाख रुपियाँ बिजुलीको बिल उठेको थियो। विद्युतको त्यो अचाग्ली महसुल क्याम्पस प्रशासनले तिरिसकेको छ। 100 जना विद्यार्थीले विद्युत प्रयोग गर्ने भनेको खाना पकाउन, पानी तताउन र हिटर बाल्न हुन सक्छ। प्रत्येक विद्यार्थीले महिनामा 1000 को विद्युत खपत गर्दा पनि 3 महिनामा 3 लाख मात्रै महसुल हुनुपर्ने हो। विद्युत दुरुपयोगको यो दुरावस्था तत्काल रोक्नुपर्ने देखिएको छ। राजनीतिक खिच्चातानी, विद्यार्थी संगठनको बढ्दो अराजकता। गौरवमय इतिहास बनाएको यो क्याम्पस केही वर्ष यता राजनीतिक द्वन्द्व, तालाबन्दी, विद्यार्थीबाट शिक्षक कुटिने जस्ता अराजकताको केन्द्र बन्दै आएको छ। क्याम्पसमा 1600 विद्यार्थी छन्, तर अस्कल अहिले गुणस्तरीय शिक्षाको केन्द्र भन्दा अराजक नेता उत्पादन गर्ने थलोका रूपमा विकास हुँदै गएको त्यहीका विद्यार्थीले बताएका छन्। विद्यार्थीहरूले दिएको जानकारी अनुसार क्याम्पसका पदाधिकारी माओवादीको भागमा परेका कारण त्यही पार्टीको प्रभावमा नियुक्त भए। तर विद्यार्थी संगठन चाहिँ एमाले निकट बलियो छ। यही कारण क्याम्पसमा शिक्षाका लागि होइन, माओवादी एमाले द्वन्द्वै बढी बदनाम हुन थालेको छ। प्राइभेट फ्याकल्टीको एउटा चाहिँ तपाईँको बिआइटी कोर्स आएको छ, बिआइटी कोर्स ल्याएर चाहिँ यहाँ राखेको छ, त्यसको लागि चाहिँ पर्याप्त कोठाहरू छैनन्। बजेट पनि पर्याप्त मात्रामा छुटिएको छ, तर अब यहाँ कार्य क्षमता नभएका चाहिँ गैर जिम्मेवार मान्छेहरूले चाहिँ नेतृत्व पाइसकेपछि चाहिँ यहाँ समस्यामाथि समस्या भइरहेछ। त्यो जस्तो सोच लिएर आएको थियौँ त्यो इन्फ्रास्ट्रक्चर वाइज र म्यानेजमेन्ट सिस्टम अनुसार चाहिँ त्यति धेरै हामी फेसिनेटेड चाहिँ छ। एकदमै नाजुक छ स्थिति चाहिँ। अनि यो चाहिँ अब हामीलाई चाहिँ अहिले यसमा पढाइरहेछन्। यो बिल्डिङ पनि धेरै पुरानो, तर यो रिनोभेसनहरू नै भएको छैन क्या। मतलब अब यो चाहिँ हुनु जरुरी छ, यो चाहिँ हामीलाई एकदमै क्याम्पसको साग गिर्नुमा विद्यार्थी संगठन बढी जिम्मेवार रहेको जानकारहरू बताउँछन्। क्याम्पसमा अन्यरा सब्यू नेतृत्वमाथि विभिन्न आरोप र उजुरी पनि परेको छ। अन्यरा सब्यूका पूर्व इकाइ अध्यक्ष कमलराज जोशी र इकाइ अध्यक्ष रुद्रहरि पोखरेल विरुद्ध क्याम्पस प्रशासनले नै सीएसआईटी को भर्ना प्रक्रियामा कृत्य गरेको आरोपमा प्रहरीमा किटानी जाहेरी दिएको थियो। सोही आधारमा काठमाडौँ जिल्ला अदालतले पक्राउ उपदेश जारी गरेपछि पक्राउ परेका पोखरेल 24 दिनपछि गत शनिबार छुटेका छन्। जोशी भने हालसम्म फरार छन्। यो मुद्दा फिर्ता गर्न दबाब दिँदा नमानेका उपपराध्यापक दिवाकर पाण्डेलाई अन्यरा सब्यू इकाइ कमिटीका सहसचिव पंकज पाण्डेले गत जेठ 22 गते आक्रमण गरेको आरोप छ। देशले अर्का शैक्षिक धरोहर पनि गुमाउँदैछ। त्यस्तै देशको सबैभन्दा पुरानो क्याम्पस त्रिचन्द्र क्याम्पसको अवस्था त झन् टिट लाग्दो छ। उसै त क्याम्पसको जीर्ण भवनलाई 2072 सालको भूकम्पले झन् धराप बनाइदिएपछि अहिले क्याम्पस खण्डहर बन्दै गएको छ। 1975 मा स्थापना भएको त्रिचन्द्र क्याम्पसले 104 वर्ष पूरा गरेको छ। देशका हालका प्रधानमन्त्री शेरबहादुर देउबा अन्य केही मन्त्रीदेखि दिग्गज नेताहरू यही क्याम्पसका उत्पादन हुन्। तर क्याम्पस भित्रका संरचना भत्किएको लामो समय भइसक्दा पनि पुनर्निर्माणमा कसैको ध्यान पुगेको छैन। अहिले क्याम्पसको जीर्ण अवस्थाले यसको आफ्नै इतिहासलाई गिज्जाइरहेको छ र यही कारण पुरातात्विक महत्त्व बोकेको एउटा अर्को धरोहर पनि भग्नावशेष हुने खतरा बढेको छ। दर्शक महानुभावहरू, शैक्षिक धरोहरको यो टिठलाग्दो अवस्था हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई देखायौँ र यस विषयमा थप कुराकानी गर्नका लागि हामीले समय लिएका थियौँ। कुराकानी गर्ने तय पनि भएको थियो अमृत साइन्स क्याम्पसका प्रमुख लोकबहादुर बरालसँग। तर लोक सरले अहिले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन। मलाई जानकारी प्राप्त भएअनुसार हाम्रो टिमले मास्टर कन्ट्रोल रुमबाट लगातार उहाँलाई फोन गरिरहेको छ, तर फोन उठाइरहनु भएको छैन। यस विषयको जवाबदेही त हामी चाहन्छौँ, विशेष गरी क्याम्पसको व्यवस्थापनमाथि र क्याम्पसको नेतृत्वमाथि र स्वयं प्रमुखमाथि पनि प्रश्न उठेको अवस्था छ। यो प्रश्नको जवाफ उहाँहरूले दिनुपर्छ, किनभने यो नेपालको पहिलो साइन्स क्याम्पस जहाँ उत्कृष्ट कहलिने विद्यार्थीहरू पढ्थे र विशेष गरी प्राविधिकदेखि राजनीति तहसम्म क्षेत्रमा अगुवाई गर्ने जनशक्ति उत्पादन गरेको यो क्याम्पस हो र कुनै समय विज्ञान विषयको पढाइमा उत्कृष्ट कहलिएको यो विद्यालय हो। र यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मैले जानकारी प्राप्त भएअनुसार अमृत साइन्स क्याम्पसका प्रमुख लोकबहादुर बराल हाम्रो सम्पर्कमा हुनुहुन्छ। लोक सर, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस् त, धन्यवाद धन्यवाद। हजुर, अब यो नेपालको पहिलो साइन्स क्याम्पस कुनै समय विज्ञान विषयको पढाइमा चाहिँ उत्कृष्ट कहलिएको होइन, भनौँ न एक हिसाबले प्राविधिकदेखि राजनीति तहसम्मका नेतृत्व गर्ने क्षेत्रमा चाहिँ यहाँ अगुवाई गर्ने जनशक्तिहरू उत्पादन गरेको क्याम्पस अहिले यो दयनीय बन्नुमा यसको दोष चाहिँ कसलाई दिने हो सर? दयनीय, धेरै दयनीय छ। अब यो हामीले अब कतिपय उहरू यहाँ सुधार्नु पर्ने कुराहरू हुन्छन्। अब कहिले उतार चढाव यताउता भइरहेको हुन्छ। अब यो कोभिड पछि, मतलब यो भूकम्प पछि, कोभिड पछि अब समस्याहरू आएका छन्। ती कुराहरूलाई अब हामीले टिममा अब बिस्तारै सुधार गर्दैछौँ। विद्यार्थीहरू पानीको हालमा पर्छन्, झाडी पन्साएर कक्षा कोठामा पुग्छन्, भवन कति बेला भत्किन्छ भनेर डर छ। योभन्दा हरिविजोग अवस्था के हुन सक्छ सर? क्याम्पसको नेतृत्व नै प्रमुख दोषी हो भन्छन् विद्यार्थीहरू, के भन्नुहुन्छ? विद्यार्थीहरू अब कतिपय भन्लान् होइन, तर मुख्य कुरा के हो त भन्दाखेरि अब पहिलोदेखिका अब समस्याहरू एकैचोटि अब सबै समाधान एकैचोटि हुन्न, क्रमशः हुँदैछन्। अब विद्यार्थी गतिविधिहरूदेखि लिएर अब लिन भन्छ, अब विभिन्न संसाधनहरूको अभाव, कर्मचारीको अभाव छ होइन, सबै बावजुद किन बिस्तारै सुधारको क्रममा छ। अब केही समय धैर्य गर्छौँ, सुधार देखिएको छैन सर। व्यवहारले नै हामीले अब यसको जवाब दिन खोजिरहेको छौँ। अब धैर्य सुधार कतै पनि देखिएको छैन। हामी हिजो स्थलगत रूपमा रिपोर्टिङका लागि त्यहाँ पुगेका छौँ र विशेष गरी हामीलाई जानकारी प्राप्त भएअनुसार क्याम्पसको होस्टेलको विद्युत महसुल नै 56 लाख उठेको रहेछ यो हिउँदमा। होस्टेल हो कि यो विद्युत दुरुपयोग केन्द्र सर, यो बताइदिनुहोस् त। त्यसैको लागि अब हामी तुरुन्तै अब वायरिङ गरेर अब त्यस व्यवस्थित गर्दैछौँ। कसरी आयो सर यत्रो यो बिल कसरी आयो बताउनुहोस्? यो कति महिनाको बिल हो? तपाईँहरूले यस विषयलाई कतिको गम्भीरताका साथ लिनुभएको छ? यो सुन्दा त हामीलाई बडो अनौठो लागेको छ सर। होइन, म सुरुदेखि नै म आफू पढेको क्याम्पस पनि हो। हजुर। अनि पढाएर दाना पानी खाएको क्याम्पस पनि हो, त्यस कारण पछाडि मलाई धेरै मन छ। अब यो विभिन्न क्याम्पसमा अब सबै अब कम्पेयर गर्छु कि अब हाम्रो र अहिलेको स्थिति हेर्दाखेरि मलाई दुःख लागेको छ। अब यसैलाई सुधार्न होइन सर, मलाई यो पर्टिकुलरली यो विद्युतमा जुन किसिमको खर्च भयो नि सर, 56 लाख जुन उठेको छ, तपाईँ हामी पनि विद्युत प्रयोग गर्छौँ होइन, यसको महसुल तिर्छौँ। यो त सामान्यतया एक हिसाबले भन्ने हो भने 56 लाख यो जुन उठेको छ, 100 जना विद्यार्थीले प्रयोग गर्दा पनि यो जुन किसिमको अमाउन्ट उठेको छ नि सर, यो त सरकारी रकमको सरासर दुरुपयोग बाहेक अरू केही पनि होइन सर। होइन, तपाईँले अब त्यो आरोप लगाउनुभयो, तर कुरो यस्तो हो कि के छ भन्दाखेरि अब हामीले पहिलादेखिको विद्युत महसुस तिर्नु बाँकी छ। त्यसको अब जुन जरिवाना हुन्छ नि त्यो पनि जोडिएर आएको हुन्छ। पानी विद्यार्थीहरूले कति महिनाको भन्नुहोस्, कति महिनाको रहेछ? मेरो प्रश्न हजुर, विद्यार्थीहरू अब जाडो अनुसार हिटर दिनु बाध्य हुन्छन्। अब क्लासमा जान्छन्, अब कोठा चिसो होला भनेर तातो गर्नु पराउँदा नि हिटर बाध्य रहन्छन्। पनि अब त्यो चाहिँ अब महसुल स्वाभाविक हो। साथमा अब जरिवाना पनि आउँछ, त्यस्तो भएको। कति महिनाको रहेछ? कति महिनाको तिर्न बाँकी रहेछ यो? अब नयाँ वायरिङ यसको समाधान हुन्छ। सर मेरो प्रश्न नि कति महिनाको रहेछ यो? होइन, महिना हुनाले यो पहिलादेखि पनि अब थियो, हामीले 50-60 लाखै थियो पैसा होइन। अब त्यसलाई चाहिँ अब बिस्तारै घटाउँदै फाइन पनि अब जोडिएर आए जस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यो भएको। अब यसको लागि पनि अब नयाँ वायरिङ गरी समाधान हुन्छ। ठिक छ। अब विद्यार्थी सङ्गठनहरूको अराजकता पनि बढेको रहेछ क्याम्पसमा, त्यसमाथि पदाधिकारीहरूको पनि त्यसमा साथ छ भनेर भनिन्छ होइन। पढ्ने विद्यार्थीहरूको भविष्यले चाहिँ तपाईँको कलेजले चाहिँ विद्यार्थी यो सङ्गठन र पदाधिकारीहरूले चाहिँ बर्बाद गरिँदैछन् भनेर भन्ने किसिमको आरोप छ नि सर, के भन्नुहुन्छ? सर्वसाधारण विद्यार्थीहरू हाम्रो त्रिभुवन विश्वविद्यालय गर्ने यो हामीले अब सुधार गर्नुपर्ने कुरा हो। किनभने अब यो बहुदल प्रवेश सँगसँगै अब यो हाम्रो राजनीतिक दलहरूको अब राजनीतिक अब गर्ने अधिकार यताउताको हिसाबले पनि अब विद्यार्थी राजनीति अब जुन हामीले गर्थ्यौँ त्यो बेलामा पार्टीहरू भूमिका थियो। अब हामीले विद्यार्थी मार्फत राजनीति गर्ने कुराहरू थियो। त्यो कुराहरू अब चाहिँ राजनीतिक पार्टीहरू खुला छन्। अहिले डेमोक्रेसी अब प्रजातन्त्रको हुँदै अब गणतन्त्र स्थिति आउँदाखेरि पनि अब विद्यार्थीहरूले नै राजनीति नगरेर पढ्ने बाटो
गराउनु पर्ने हो चाहिँ अब सरकारी लेभल तर यो विद्यार्थी राजनीतिले विशेष गरी यो पहिलेको शैक्षिक गुणस्तर र अहिलेको शैक्षिक गुणस्तरमा कतिको प्रभाव परेको छ? तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा? तपाईँको आफ्नो भनौँ न विचार बुझ्नका लागि मैले यो प्रश्न तपाईँलाई गरिरहेको छु। जुन किसिमको अराजकता बढेको छ, सङ्गठनहरू विद्यार्थी राजनीतिहरूको जुन किसिमको एउटा भनौँ न दादागिरी कलेज विद्यालयहरूमा हुने गरेको छ, यसले कतिको गुणस्तरमा प्रभाव पारेको छ सर? अमृत साइन्स क्याम्पसकै कुरा गरौँ न, पहिलेको र अहिलेको कुरा गरौँ त, यसको डिफरेन्सेस के छ? पहिला चाहिँ हामी राजनीति अब हामी गर्थ्यौँ, हामी पनि गरेकै हो कि होइन, भूमिगत हिसाबबाट पार्टीहरू भूमिगत, अनि हामी मार्फत पार्टीहरूले अब काममा गर्ने, अनि त्यसै विद्यार्थी उसलाई चाहिँ अब त्यो बेलाको पञ्चायती उसले पनि अब छुन चलाउन यसो गरेर सिटिमिति हिम्मत गर्दैन थियो होइन। हजुर, त्यो बेलाको त्यो फेरि आएर पार्टी फिलोसफी अब सब पार्टी मात्रै विद्यार्थीले वातावरण बनाइ त्यो नभएर विद्यार्थीहरूलाई विद्यार्थी सङ्गठन छ, सङ्गठित विद्यार्थीलाई चाहिँ छोड्न सकेन नि हाम्रो पार्टीहरूले। अब यो दादागिरी भन्ने शब्द निकाल्नु पनि त्यो दादागिरी हाम्रो राजनीतिक व्यवस्थामा त्यसै छ कि पार्टीहरूले पनि गरिसकेका छन्। त्यसैको एउटा प्रतिबिम्ब बुवाआमाको अनुहार हेर्न केटाकेटी हेर्नुपर्छ भने जस्तै अब यो हाम्रो पार्टीहरूको अब एउटा अनुहार चाहिँ विद्यार्थीहरूमा छरे जस्तो लाग्छ मलाई। हस्, धन्यवाद सर। यो समय अभावका कारण कुराकानी छुट्याए। यसको सुधारका निमित्त तपाईँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहोला स्वतन्त्र रूपमा, किनभने पदाधिकारीहरू पनि यो राजनीतिकरणमा लागे भन्ने किसिमको आरोप छ र तपाईँकै नेतृत्वमाथि पनि ठुलो प्रश्न चिन्ह खडा भइरहेको यो सन्दर्भमा तपाईँहरूले यसको सुधारका निमित्त काम गर्नुहुनेछ भन्ने किसिमको अपेक्षा अहिलेलाई गरौँ। समय र जानकारीका लागि धन्यवाद सर। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यो विषयलाई हामी फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ म यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। विशेष गरी कस्तुरी प्रकरणको फलोअपको विषय अब यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। कस्तुरीको बिना कारोबारमा संलग्न भएको भनेर पक्राउ परेका 5 थरका शिव लिम्बू निर्दोष रहेको प्रहरी अनुसन्धानले देखाएपछि उनी प्रहरी हिरासतबाट रिहा भइसकेका छन्। यो प्रकरणमा शिवलाई फसाउन बनेको योजना चाहिँ निकै रोचक छ। बाख्राको छालामा पर्फ्युम दलेर नक्कली बिना बनाइएको थियो। त्यसलाई शिव लिम्बूको मोटरसाइकलमा सिट मुनि राखियो। जसले यो काम गर्यो उसैले प्रहरी बोलाएर शिवलाई गिरफ्तार गरायो। यहाँसम्म त षड्यन्त्रले काम गरेकै थियो, तर यो क्रियाकलाप गर्नेले नजिकै सीसीटीभी क्यामेरा छ भन्ने चाहिँ चाल्नै पाएन। सीसीटीभीमा मोटरसाइकलको सिट मुनि नक्कली बिना राखिएको प्रष्टै दृश्य कैद भएको थियो। निर्दोषलाई गम्भीर आरोपमा फसाउने योजनाको मूल कारण चाहिँ पुरानो रिसिभी रहेछ। आदम भनिने सुभाष राईले शिवलाई फसाउन कृष्ण श्रेष्ठलाई खटाएका थिए। यो फलोअप रिपोर्ट हेरौँ। कस्तुरीको बिना प्रकरणमा पक्राउ परेका 5 थरका शिव लिम्बू 12 दिनपछि सोमबार छुटेका छन्। असार 23 गते काठमाडौँको चाबैलबाट कस्तुरीको बिना लुकाइराखेको आरोपमा प्रहरीले लिम्बूलाई पक्राउ गरेको थियो। तर लिम्बू निर्दोष देखिने सीसीटीभी फुटेज कार्यक्रम सीधा कुरा जनतासँगले सार्वजनिक गरेपछि यो विषयले प्रहरी प्रशासनमा तरङ्ग पैदा गरेको थियो। कार्यक्रम प्रसारण भएकै भोलिपल्ट काठमाडौँ उपत्यका प्रहरी कार्यालयले घटनाका सम्बन्धमा छानबिन समिति गठन गरेको थियो। छानबिन समितिको निष्कर्षपछि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले साउन 2 गते लिम्बू निर्दोष रहेको ठहर गर्दै मुद्दा नचलाउने निर्णय गरेको छ। सोमबार डिभिजन 1 कार्यालय काठमाडौँबाट छोड्दै गर्दा उनको परिवारमा आक्रोश सहितको खुसी झल्किन्थ्यो। निर्दोष भए पनि 12 दिनसम्म हिरासतमा बस्नु पर्दाको पीडा शिव र उनको रिहाइका लागि सङ्घर्ष गरेकी उनकी पत्नी प्रतिमाले यसरी पोखे। अहिले छुटिसकेपछि म चाहिँ अब जिउँदै शहीद भएको मान्छे र यो न्युज 24 लगायत तपाईँहरू टिमले मेरो लागि एउटा फुटेजको आधारमा मलाई निर्दोष साबित गराएर म अलरेडी निर्दोषै हो र मारिसकेको यस्तो खालको चाहिँ फेरि अरूलाई नहोस् भन्दै न्युज 24लाई धेरै अहिले चाहिँ मैले एउटा मेरो बुढाले चाहिँ ठुलो मृत्युबाट चाहिँ उहाँले नयाँ जीवन पाएको महसुस गर्न चाहन्छु। लाग्दै थियो मलाई त्यो दिनदेखि अब मैले मेरो बुढाको यो फुटेज नभएको भए त्यो दिन त मलाई के लागेको थियो, यो फुटेज नभएको भए मेरो बुढाले लाइफ अब बिताएको थियो, त्यो एक्लै हाम्रो कहाँ हुन्थ्यो के हुन्थ्यो। त्यो दिनको भिडियो सीसीटीभीमा कैद नभएको भए गम्भीर कानुनी उल्झनमा फस्ने उनीहरूले आशंका व्यक्त गरेका छन्। ती जो परेका छन्, हिजो जो अहिले पो टेक्नोलोजी आयो, सीसीटीभीको फुटेज आए, ती आएको हुनाले एउटा निर्दोष भनेर साबित हामीले गर्न सकेका छौँ। नआएका त्यस्ता हजारौँ लाखौँ युवाहरू युवतीहरू त अहिले पनि जेलमा प्रशासनले को कमजोरीको कारणले गर्दा त बसेका छन् नि।
ती व्यक्तिहरूको आवाज अब मलाई लाग्छ न्युज 24ले चाहिँ बनिनुपर्छ। प्रहरीको तदारुकता फसाउन खोज्ने आफै फसे। कार्यक्रम सीधा कुरा जनतासँगको 871औं श्रृङ्खलामा निर्दोष फँसेको देखिने सीसीटीभी फुटेज प्रसारण भएको थियो। घटना पेचिलो र रहस्यमय देखिएपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालयले एसपी दिलीप घिमिरेको संयोजकत्वमा 3 सदस्यीय छानबिन टोली गठन गर्यो र 5 दिनमा शिव लिम्बुलाई निर्दोष फँसेको निष्कर्ष सहितको प्रतिवेदन सार्वजनिक गरेको थियो। प्रहरीले सार्वजनिक गरेको प्रतिवेदनमा 5 थरके आदम भन्ने सुभाष राईले शिवलाई फसाइएको जनाइएको छ। सुभाषको योजना मुताबिक नै नारायण कार्की भन्ने कृष्ण श्रेष्ठले कस्तुरीको बिना जस्तो देखिने वस्तु शिवको बाइकमा राखेको र प्रहरीलाई खबर गरेका थिए। यो तथ्य बाहिरीसँगै शिवलिम्बु छुटेका छन् भने योजना बनाउने सुभाष फरार भएका छन्। सुभाषको योजना अनुसार शिवको मोटरसाइकलको सिटमुनि कस्तुरीको नक्कली बिना राख्ने कृष्ण श्रेष्ठ पक्राउ परेका छन्। कस्तुरीको बिना भनेर बाख्राको छालामा परफ्युम। शिवलिम्बुलाई प्रहरीले कस्तुरीको बिना बिक्री वितरणमा संलग्न रहेको आरोपमा पक्राउ गरेको थियो। तर राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा गरिएको परीक्षणमा शिवको मोटरसाइकलमा सिटमुनि राखिएको वस्तु बिना नभएर बाख्राको छालाभित्र परफ्युम दलेर तयार पारिएको थियो। दर्शकहरू 11 दिनसम्म एक निर्दोष व्यक्तिलाई जुन किसिमको मानसिक तनाव दियो त्यसको क्षतिपूर्ति यो राज्यले कसरी दिन्छ थाहा छैन, तर सीसीटीभी फुटेजलाई एक मात्र बलियो प्रमाण मानेर हामीले रिपोर्ट प्रस्तुत गर्यौं र शिव लिम्बुलाई दोषी करार हुनबाट जोगायौं। तर एउटा पनि प्रमाण नहुँदा निर्दोष व्यक्तिहरूले सजाय पाएका कयौं उदाहरणहरू मुलुकमा छन्। अहिले पनि कतिले सजाय भोगि नै रहेका होलान्। यो घटनाले प्रहरी संयन्त्रलाई पनि सजग हुनबाट खबरदारी गरेको छ नै आम सर्वसाधारणलाई पनि सजग हुन पक्कै पनि मद्दत गरेको छ भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर एनटिसी अर्थात् एनसेल नम्बरहरूमा तपाईँले 24 हेल्प डेस्कमा 24 घण्टा हामीलाई सम्पर्क गर्नुहोला भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।